नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मनराज गौतम युट्युब च्यानलमा। आजमा तपाईहरुलाई कसरी सीएमडी बाट कुनै पनि फाइलहरु अथवा फोल्डरहरु हिडन अथवा अनहिडन गर्ने कसरी भनेर सिकाउन गएको छु। तपाईले सोच्नु होला अब हाम्रो तरिका अरु पनि छ, जस्तै यसलाई कुनै फोल्डरलाई लेफ्ट क्लिकमा गएर प्रपर्टिजमा गएर हिडनमा क्लिक गर्ने बित्तिकै हिडन हुन्छ। तर यो तरिका जुन नर्मल मान्छेहरु जम्मैलाई थाहा हुन्छ र यसलाई अनहिडन गर्न सो हिडन फाइल्स गरेर आनन्द सकिन्छ। फोल्डर अप्सनमा गएर हेर्नुस्, सो हिडन फाइल्स गरिसकेपछि तपाईले हिडन गरेको फाइल पनि हिडन हुँदैन। तपाईले जबसम्म डन सो हिडन फाइल्स गर्नुहुन्न तबसम्म त्यो हिडन रहँदैन। तर सीएमडी बाट तपाईले यदि हाइड गर्नुहुन्छ भने त्यसमा के हुन्छ भन्दा तपाईले यहाँ चाहिँ सो हिडन फाइल्स गरे पनि त्यो फाइल देखिदैन। हेर्नुस्, सीएमडी बाट एकदमै सेक्युर तरिकाले तपाईले कुनै पनि फाइल अथवा फोल्डरलाई हिडन गर्न सक्नुहुन्छ र मैले तपाईलाई यसको प्रोसेस भन्ने छु। यसको लागि तपाईले सीएमडी खोल्नुस्। सीएमडी खोलेपछि त्यसमा तपाईले टाइप गर्नुस् सीडी कुन कहाँ छ तपाईको त्यो फाइल। मैले जस्तै यो वाइफाईलाई डेस्कटपमा भएको वाइफाईलाई गर्ने हो, त्यसैले मैले सीडी डाइरेक्टरी नेम दिन पर्ने हुन्छ। सीडी डेस्कटप, सीडी अनि वाइफाई। यदि गरिसकेपछि तपाईले अब कुन फाइललाई अथवा फोल्डरलाई हिडन गर्ने हो त्यसको नाम थाहा हुनु पर्छ तपाईलाई। मैले यसमा start.bat लाई हाइड गरेर देखाउने छु तपाईलाई। हेर्नुस्, यसको लागि तपाईले कोडिङ हाल्नु पर्ने हुन्छ attRib+h+s+r अनि फोल्डर अथवा फाइल नेम। अब मैले फाइल भनेको छु start.bat, त्यो हाल्नु पर्ने हुन्छ। start.bat हानेर इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि हेर्नुस् त्यो फोल्डर खोलेर छैन। तपाईले यदि त्यो सो हिडन फाइल्स गरेको भए पनि हेर्नुस्, म देखाउँछु। सो हिडन फाइल्स गरेको भए पनि त्यो देखिदैन। हेर्नुस्, सो हिडन फाइल्स छ, त्यही पनि यो देखिदैन। यसबाट तपाईले एकदम सेक्युर तरिकाले आफ्नो फाइलहरु हिडन गर्न सक्नुभयो। र यो हिडन गरेको नर्मल मान्छेले सीएमडी मा कोडिङ नआनिकिन अनहाइडन गर्नै सकिदैन। अब यसमा अनहाइडन गर्ने कसरी भन्नु होला तपाईले, यो पनि म तपाईलाई यही भिडियोमा सिकाउँछु। हेर्नुस् ल, सीएमडी खोल्नुस्। त्यही खोलिसकेपछि फेरि प्लस को ठाउँमा माइनस राख्नुस्, अटोमेटिक अनहिडन हुन्छ। attRib-h-s-r फाइल अथवा फोल्डर नेम तपाईले स्क्रिनमै देख्न सक्नुहुन्छ। यदि हामी हेर तपाईले इन्टर थिचिसकेपछि तपाईको फाइल अटोमेटिकली अनहाइडन हुन्छ। इन्टर थिचिसकेपछि हेर्नुस् फोल्डर भित्र हेर्नुस् अटोमेटिकली अनहिडन भयो। तपाईले यस्तै गरेर आफ्नो फाइल हिडन अथवा अनहिडन गर्न सक्नुहुन्छ। यो एकदम सेक्युर हुन्छ। तपाईले यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्नुहोस्। धन्यवाद।